Namaste, I'm Dr. Philip. I'm Dr. Philip, I'm Ranjit. I'm in the BNB Hospital as a consultant physician and gastroenterology. I'm working on this for almost 7 years. I'm working on consultant physician and gastroenterology in the BNB Hospital. I'm working on this for विषयमा म चर्चा गर्दै जाँदैछु यो त्यो चाहिँ नि अहिले हाम्रो जुन विगतमा हामी नेपालीहरुमा जुन यो ग्यास्ट्रिक जुन हामी ग्यास्ट्राइटिस भन्छौ त्यसको विषयमा म छोटकरीमा केही कुरा गर्न जाँदैछु ग्यास्ट्राइटिस यो जुन भनिन्छ यो चाहिँ नि हाम्रो जुन पेटको भित्रको जुन यो म्युकोसालियरहरु हुन्छ त्यसमा हामीले पटक पटक जुन इन्सल्टहरु हुन्छ जस्तो कि त हामीले जुन अब दुखाइ भयो भनेर पेन किलरहरु धेरै खानाले तपाईको खाना टाइममा नहुनाले र कहिलेकाहीँ अब यो तपाईको अजानमा तपाईको यो एसिडिक फूडहरु खानाले रक्सी खानाले चुरोट र तपाईको धेरै स्पाइसी फूडहरु खानाले जुन तपाईको टाइममा खाना नखानाले यो तपाईको पटक पटक यो हाम्रो जुन पेटमा तपाईको भित्रको म्युकोसल लाइनिङ हुन्छ त्यसमा इन्सल्ट हुँदै गइसकेपछि यो यो एक दिनमा हुने कुरा हैन यो लामो समयमा तपाईको हुँदै गएपछि तपाईको यो ग्यास्ट्राइटिस हुन्छ जुन हामी नेपालीहरुले चाहिँ ग्यास्ट्रिक भनेर बुझ्छौ यो ग्यास्ट्रिकको सिम्पटम्सहरु चाहिँ नि जुन भइसकेपछि कसरी थाहा पाउने भनेर भन्दाखेरि यो पेट फुल्ने तपाईको मुखमा पानी आउने ढ्याउढ्याउ बढी आउने र कहिलेकाहीँ यो पेट दुखाइयो भएर तपाईको यो हृदयघात भएको जस्तै छातीको बीचमा भागमा पनि दुख्ने र यसले गर्दाखेरि तपाईको खाना खाएको जुन अपच हुने अमन हुने र कहिलेकाहीँ यो खाइसकेपछि कसैलाई चाहिँ तपाईको यो अल्टर्ड बाउल सिन्ड्रोम भन्छौ तपाईको यो कसैलाई कब्जियत हुने कसैलाई पखाला लाग्ने हुन्छ प्रमुख त यो ग्यास्ट्राइटिस गराउने कारणहरु भनेको चाहिँ नि यो राम्रोसित टाइमिङमा समय समयमा खाना नखानाले नै हुन्छ तपाईको हामी खानाको जुन हाम्रो बानी छ त्यसलाई हामीले समय समयमा खाँदै गर्दियौ भने चाहिँ नि हाम्रो यो ग्यास्ट्रिकबाट बस्न सक्ने छौ तर हामी कस्तो गर्छौ बिहान खान्छौ दिनभरि भोकै बस्छौ फेरि बेलुका खानेको कारणले गर्दाखेरि यो तपाईको यो पेट फुल्ने तर तपाईको जुन यो डाइजेसन प्रणाली हुन्छ यसमा समस्या आउने हुन्छ र यो धेरै एसिड रिफ्लक्स भइसकेपछि चाहिँ नि तपाईको यो म्युकोसल लाइनिङहरुले असर पर्दै पर्दै पटक पटक इन्सल्ट हुँदै गइसकेपछि यो ग्यास्ट्राइटिस हुने हो यसमा तपाईको कारणहरुमा चाहिँ नि प्रमुख त यो ग्यास्ट्रिक बनाउने एउटा कीटाणु हुन्छ त्यसलाई जुन हेलिकोब्याक्टर पाइलोरी भन्छ यो एउटा कीटाणु प्रमुख त हुन्छ यो कीटाणु चाहिँ नि कहाँबाट आउँछ भन्दा जुन र मीट तपाईको यो काँचो मासुहरु जुन बारबेक्यूहरु हामी खान्छौ जुन काँचो वेल कुक नभएको मासुहरुबाट र फूडहरुबाट काँचो तपाईको भेजिटेबल्सहरुबाट यिनहरु चाहिँ प्रमुख त आउँछ अर्को भनेको चाहिँ तपाईको जुन हाम्रो पेन किलरहरु दुखाइको लागि प्रयोग गर्ने एनएसएआइडीजहरुबाट हुने ग्यास्ट्रिक हुन्छ अर्को भनेको तपाईको एसिडिक जुन तपाईको रक्सी मदिरापान गर्ने मान्छेहरुमा हुन्छ अर्को भनेको केमिकल्सहरुले गर्दाखेरि जुन तपाईको खानेकुरामा प्रिजर्भेटिभहरु युज गरेको हुन्छ अथवा तपाईको कुनै एसिड मिसेको खानाहरु खानाले गर्दा हुन्छ अथवा अरु कुनै मिसेलेनियस हुन्छ इडियोप्याथिक हुन्छ जुन चाहिँ तपाईको कहिले कारण थाहा नपाइकन पनि ग्यास्ट्रिक भइराको हुन सक्छ र अर्को प्रमुख त हामी नेपालीहरुमा हुने भनेको चाहिँ तपाईको खानाको टाइमिङ जुन हामी ले गर्दाखेरि र अरु भनेको चाहिँ तपाईको जुन अहिले हाम्रो समाजमा जुन यो जंक फूडहरु आइराको छ यो जंक फूडहरुको खानाले कारणले गर्दाखेरि पनि यो ग्यास्ट्राइटिस हुने गर्दछ अब यो ग्यास्ट्राइटिस र तपाईको अर्को हृदयघातको जुन मैले कुरा गरेको थिए यसको सिम्पटम्सहरु चाहिँ अलमोस्ट लगभग एउटा एउटा जस्तो नै हुन्छ तपाईको यो पेटको एपिगास्ट्रिक रिजन भन्छ जुन मुटुको सँगै त्यहाँ आउँछ त्यहाँ लिएर दुख्ने तर यो यसको दुखाइ र हृदयघातको दुखाइ कसरी छुटाउने भन्ने कुरामा चाहिँ नि तपाईको यो ग्यास्ट्रिकको दुखाइ चाहिँ तपाईको यो पेटमा दुख्छ यो कसै कसैले ढाडमा सरेर जाने हुन्छ पछाडीतिर तर हृदयघातको चाहिँ तपाईको यो सेम ठाउँमा तपाईको दुखे तापनि तपाईको यो सर्दै सर्दै घाँटीसम्म आउने र कहिले सरेर गएर देब्रे पाखुरामा सर्ने हुन्छ तर ग्यास्ट्रिकको दुखाइ चाहिँ तपाईको त्यसैसम्म लिमिट भएर तपाई कसै कसैले गानो सर्यो भन्छौ हामी नेपालीहरुले चाहिँ नि यो पेटमै तल कहिले यता सर्ने कहिले उता सर्ने र कहिले तपाईको यो ढाडमा पछाडि सरेर मुखमा पानी आइराख्ने ढ्याउढ्याउ आइराख्नेहरु हुन्छ अब यो सबै कुराबाट ग्यास्ट्रिकबाट हामी कसरी ग्यास्ट्राइटिसबाट हामी कसरी बच्छौ बस्ने भन्ने कुरामा चाहिँ नि प्रमुख त हामीले अब हाम्रो डेली हेबिटलाई चेन्ज गर्नु पर्यो हाम्रो बानीलाई अब हामी बिहान खाना खान्छौँ दिनभरि केही पनि नखाइकन आफ्नो काममा जान्छौँ अथवा स्कुल जान्छौँ र चिया मात्र खाजा खान्छौँ जङ्क फुड खान्छौँ जस्तो तपाईँको मोमो चाउमिन तपाईँको यो जङ्क फुडहरूमा अर्को आउँछ तपाईँको कुरकुरेहरू लेजहरू
यिनीहरू खान्छौँ र अनि तपाईँको फिजी ड्रिङ्क्स भन्नाले कोक फ्यान्टा स्प्राइट ड्यू पेप्सी यिनीहरू खान्छौँ यिनीहरूलाई खाँदाखेरि ग्यास प्रडक्सनहरू बढी हुन्छ र यस्तो भइसकेपछि जुन म्युकस लाइनिङ हानि हुँदै गएपछि तपाईँको आज खाएर भोलि हुने होइन यो पिरियड अफ टाइम तपाईँको छ महिना एक वर्ष दुई वर्षमा हुँदै गइसकेपछि यसले भित्रभित्र असर गर्न थालिसकेपछि बल्ल यसको सिम्टम आउनुहुन्छ किन हाम्रो शरीर भगवान्ले यसरी बनाउनु भएको छ कि तपाईँको आजै कुनै कुरा खाएर इन्सल्ट भएर भोलि तपाईँलाई ग्यास्ट्रिक हुने होइन यो तपाईँको समयले तपाईँले आफूले आफ्नो शरीरलाई र तपाईँको यो पाचन प्रणालीलाई तपाईँले कसरी मेन्टेन गरेर राख्नुहुन्छ त्यही अनुसारले यो सबै पछिको पछिल्लो दिनमा आएर यसको असरहरू आउने हो र यसबाट कसरी बच्ने भन्ने कुरामा चाहिँ नि तपाईँको यो हाम्रो खाना टाइममा हुनु पऱ्यो बिहान खाने बेलामा तपाईँको यो हरेक चारदेखि छ घन्टामा हामीले के खाइराख्नु पऱ्यो र खाने बेलामा तपाईँको धेरै बिहान खाली पेटमा केही एक ग्लास अथवा दुई ग्लास पानी पिउनु भयो त्यसपछि तपाईँले ब्रेकफास्ट गर्नुभयो त्यसपछि खाजा तपाईँको एघारदेखि बाह्र बजेमा खानुभयो र खाजामा तपाईँले तपाईँको आफ्नो नर्मल दाल भात तरकारी खाने त्यसपछि फ्रुट्सहरू खाने त्यसपछि तिन चार बजीतिर खाजा खाने र तपाईँको बेलुका फेरि खाना खा यो टाइमिङमा भयो भने चाहिँ नि तपाईँको ग्यास्ट्रिकबाट केही हदसम्म हामी बस्न सक्छौँ र कसै कसैले फलो गरिराख्नुभयो भने ग्यास्ट्राइटिस हुँदैन र भइहालेको खण्डमा चाहिँ नि के गर्ने भन्ने कुरा भइहालेको खण्डमा चाहिँ नि तपाईँको युजली हामी अब धेरैजना मेरो ओपिडीमा आउनुहुन्छ मलाई ग्यास्ट्रिक भएको औषधि खाइरहेछु तर निकै भएन भनेर यो प्रश्न लिएर धेरैजना आउनुहुन्छ यो ग्यास्ट्रिक भनेको यो ग्यास्ट्राइटिस भनेको चाहिँ के हो भन्दाखेरि यो तपाईँको औषधि ठिक हुने व्यथा होइन यो औषधि सँगसँगै तपाईँले आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो यो सँगसँगै तपाईँले आफ्नो खानेकुरामा चेन्ज गर्नु पऱ्यो जस्तो कि तपाईँको ग्यास्ट्रिक गराउने तत्त्वहरू जस्तो दुध र दुधले बनेको चिजहरू यसले धेरै ग्यास प्रडक्सन गर्छ र यसले यो ग्यास्ट्रिक भएको मान्छेलाई झन् बढी ग्यास्ट्रिक गराउने खाना साथै पेट फुल्ने वाकवाकी लाग्ने गराउँछ अर्को भनेको तपाईँको ग्यास फर्मिङ फुडहरू जस्तो तपाईँको राजमाको तरकारी गेडागुडीहरू धेरै खानाले तपाईँको सुक्खा चिज रोटी मैदाको चिजहरू खानाले अर्को भनेको चाहिँ तपाईँको यो भेजिटेबल्स बन्दा काउली यिनीहरूले ग्यास फर्म गर्छ यस्तो कुराहरू खानाले चाहिँ तपाईँको अलिअलि खाँदासम्म के भन्दा र तपाईँको होइन म धेरै खान्छु अरे मिठो लाग्यो भने धेरै खानु भयो भने चाहिँ यो ग्यास प्रडक्सन हुँदै गएपछि झन् यो ग्यास्ट्रिक बढ्दै जारी हो कुनै पनि खानाले सुरुको डेजमा त ग्यास्ट्रिक गराउँदैन तर तपाईँको भित्रको म्युकस लाइनिङ ड्यामेज हुँदै गइसकेपछि तपाईँको एसिड रिफ्लक्सहरू सप्रेस भइसकेपछि र धेरै कसै कसैको धेरै तपाईँको रिफ्लक्सहरू हुन थाल्यो भनेपछि चाहिँ तपाईँको यसले गाह्रो बनाउँदै जाने हो र यसबाट बस्नको लागि औषधि तपाईँको प्रोटोन पम्प इनिभिटर तपाईँको एसिड ब्लकर भन्ने तपाईँको रेन्टिडिनहरू भन्ने हुनुहुन्छ यो औषधिहरू नै चलाउने हो र यो औषधि चलाउँदाखेरि तपाईँको खाउन्जेलसम्म ठिक हुन्छ फेरि खाएन छोडेपछि फेरि गाह्रो भयो डाक्टर भन्दै आउनुहुन्छ अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि औषधि त खाने नै तर औषधि सँगसँगै तपाईँले आफ्नो खानेकुरामा परिवर्तन ल्याउनु भयो खाना समयमा खानुभयो र डक्टरको सल्लाहअनुसार दुध दुधले बनेको चिज नखाने तपाईँको चिल्लो पिरो तारेको फुटेको नखाने र समय समयमा हरेक चारदेखि छ घन्टाको बिच अन्तरालमा खाना केही खाइराख्ने र सुक्खा चिज नखाने र खाना खानु अगाडि तपाईँले एक गिलास पानी पिउने त्यसपछि खाना खाने र खाना खानु साथै हामी कतिजनाको के बानी छ भने खाना आएपछि निन्द्रा लाग्यो भने हाम्रो सुत्ने बानी छ यस्तो हुने बेलामा चाहिँ तपाईँको झन् रिफ्लक्स धेरै हुने हुन्छ त्यही भएको कारणले खाना खाइसकेको 45 मिनटदेखि एक घन्टासम्म तपाईँ खाना जसलाई ग्यास्ट्रिक छ उहाँहरूले खाना खाइसकेपछि 90 डिग्रीमा बस्ने अथवा तपाईँको 45 मिनट हिँड्नु भयो भने चाहिँ तपाईँको यो पाचन प्रणाली डाइजेसनमा यसले राम्रो नै हेल्प गर्छ त्यही भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो खाना खाइसकेपछि तपाईँले आफ्नो यो सबै कुराहरू मिलाउनु भयो भने चाहिँ ग्यास्ट्राइटिसबाट केही हदसम्म बस्न सक्नुहुन्छ र अहिले हेर्नुभयो भने तपाईँको जवानहरूमा पनि धेरै नै तपाईँको ग्यास्ट्राइटिसको समस्याहरू बढिरहेको देख्छौँ यो किन भन्दाखेरि हाम्रो अब आजभन्दा तपाईँको 15-20 वर्ष अगाडिको जेनेरेसन र आजको जेनेरेसनमा फुड ह्याबिटहरू तपाईँहरूले हेर्नुभयो भने पहिला हामीले बिहान दाल भात खाएर जान्छौँ दिउँसो खाजा पनि घरबाट लिएर जान्छौँ भने अहिले हाम्रो न्यु जेनेरेसनहरूको चाहिँ डाइजेस्टिभ प्रब्लमहरू के छ भन्दाखेरि तपाईँको बिहान ओट्स खान्छौँ त्यसपछि जङ्क फुडहरू मोमो चाउमिन लन्चमा त्यसपछि चना चटपटे खाजा खाने वाइवाई साँधेको खाने कोक फ्यान्टा खाने पनि जुसेसहरूमा तपाईँको रियलहरू खाने पनि यी कुराहरूले गर्दाखेरि चाहिँ नि तपाईँको यो जुन डाइजेसनमा रिपिटेड इन्सल्ट हुँदै हुँदै गइसकेपछि गाह्रो हुने हो त्यही भएको कारणले गर्दाखेरि सानै बच्चादेखि सानैदेखि चाहिँ नि हामीले हाम्रो डाइजेसनमा र हाम्रो फुडहरूमा राम्रो ख्याल गऱ्यो भने पछिल्लो दिनहरूमा जब
25-26 वर्ष हुन्छ 30 वर्ष हुन्छ त्यति दिन जेल सम्ममा चाहिँ तपाईको के पनि हुँदैन तर हाम्रो डाइजेस्टमा प्रब्लम छ भने चाहिँ नि र खाना फुडिङमा प्रब्लम छ भने चाहिँ यो डेफिनेटली गर्छ र अर्को ग्यास्ट्राइटिस गराउने चीज भनेको चाहिँ मानसिक तनाव यो मानसिक तनावको कारणले गर्दा खेरि पनि तपाईको धेरै नै तपाईको ग्यास्ट्रिकहरु बढ्छ जस्तो कि बच्चाहरुमा अहिले धेरै नै एजुकेशनल स्ट्रेसहरु धेरै नै छ जसले गर्दा खेरि उनीहरुलाई पढ्नु पनि स्ट्रेस अब जस्तो तपाईको एसईआई एसईमा तपाईको अब स्कुलको टाइमिङहरु नि तपाईको बयान 6 बजेदेखि बेलुका 6 8 बजे सम्म हुन्छ फेरि घरमा अगर एसेसमेन्ट्सहरु गरेर स्लिपिङ टाइम नपुग्ने तपाईको मिनिमम 6 टु 8 आवर्स स्लिप चाहिँ नि बच्चाहरुको लागि मिनिमम हाम्रो 4 टु 6 आवर्स मात्र स्लिप भइराको हुन्छ त्यो स्ट्रेसको कारणले गर्दा खेरि पनि तपाईको ग्यास्ट्राइटिस बढी हुन्छ बच्चाहरुमा त्यसै गरी तपाईको बुढा बुढीहरुमा पनि जब यो तपाईको फ्यामिलीबाट अलिक टाडिँदै जान्छ तपाईको हामी सबैजना घरमा आमा बुवालाई छोडेर आफ्नो काममा जान्छौ र घरमा आमा बुवा बस्नेहरु बाजे बोजू बस्नेहरु उहाँलाई आफ्नै मानसिक तनावहरु हुन्छ यो स्ट्रेसको कारणले गर्दा हेर पनि जन यो ग्यास्ट्रिकहरु बढ्ने हुन्छ कुनै पनि तपाईको मानसिक तनाव छ अथवा शारीरिक तनाव छ भने यसले तपाईको स्ट्रेस रिस्पोन्सको कारणले गर्दा खेरि तपाईको ग्यास्ट्राइटिस बढाउने हुन्छ अब यो ग्यास्ट्रिक बिग्रियो भने के गर्ने त भन्ने कुरा ग्यास्ट्रिक बिग्रियो भने तपाईको प्रमुख त हुने भनेको एउटा अल्सर हो र ग्यास्ट्रिक बिग्रिँदै गयो जस्तो ग्यास्ट्रिक हुँदा हुँदै पनि तपाईलाई पटक पटक इन्सल्ट गयो भने तपाईको त्यो भित्रको जुन म्युकसहरु हुन्छ त्यसमा चेन्जेसहरु आउँछ यो लामो समयसम्म चेन्ज हुँदै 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 गयो भने पछि गएर क्यान्सरमा परिवर्तन हुने हो यसलाई बखतमै तपाईको ग्यास्ट्रिकलाई उपचार गरिएको खण्डमा र तपाईले आफ्नो डाइट हैबिटहरु चेन्ज गरिएको खण्डमा चाहिँ नि यसबाट हामी बस्न सक्छौ